Hello, hello. Okay. Good morning everyone. अहिले हाम्रो बिहान 7:48 जनवरी 24। अब यो विकको आउटलुक हेर्दै जाउँ के रहेको छ यो विकमा चाहिँ। फर्स्टली हाम्रो नेप्से चाहिँ अहिले अल टाइम हाई रिजनमा आएर बसेको छ। बिफोर द्याट हाम्रो यहाँ सम विकनेसहरू चाहिँ यो लेभलतिर देखिएको थियो, अनि यो लेभलतिर विकनेस आयो, यो लेभलतिर माइनर विकनेसहरू मात्र देखेको थियो मार्केटमा भने त्यो विकनेसलाई ब्रेक गर्दै नेप्से चाहिँ रेकर्ड हाई बनाउँदै गइरहेको थियो। अहिलेको करेन्ट सिनेरियो हेर्दाखेरि चाहिँ नेप्से चाहिँ स्टिल त्यो एउटा बुलिस खालको एउटा प्याटर्न देखाइरहेको छ। यो लास्ट 3 to 4 क्यान्डल्सहरू हेर्दाखेरि चाहिँ एउटा नेप्से चाहिँ अझै पनि एउटा डिमान्ड रिजन चाहिँ क्रिएट गरिरहेको देखिन्छ। त्यसमा पनि यो क्यान्डलहरू चाहिँ हायर हाईमा हुँदै क्लोज भइरहेको र यो हाम्रो भोल्युम पनि रिलेटिभली इन्क्रिज हुँदै गइरहेको देखिन्छ। अनि अर्को एउटा कुरा ध्यानमा राख्नुपर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ यो हाम्रो यो जति पनि यो इन्क्रिज हुँदाखेरि भोल्युम पनि इन्क्रिज भएको हुन्छ, बट यो हाम्रो जुन यो लेभल छ भोल्युम ग्रेजुअली इन्क्रिज भएको देखिन्छ। बट वी क्यान अब्जर्भ यो जस्ट 3 डेजमा चाहिँ यो लास्ट डेलाई एक्सक्लुड गरेर लास्ट 3 डेज मात्रै हेर्ने हो भने चाहिँ त्यहाँनिर चाहिँ सम काइन्ड अफ सप्लाई देखिएको थियो। यो 3 डेजमा चाहिँ सम काइन्ड अफ सप्लाई देखिएको थियो, बट स्टिल त्यसलाई चाहिँ ओभरकम गर्न राम्रो एउटा डिमान्ड क्रिएट भएर चाहिँ भोल्युम इन्क्रिज भइरहेको देखिन्छ। ओभरअल भन्नुपर्दाखेरि चाहिँ एउटा भोल्युम चाहिँ राम्रोसँग रिलेटिभली इन्क्रिज भइरहेको देखिन्छ। एन्ड त्यो भोल्युम जस्तै पिक लेभल अफ फर्म पुगिसकेपछि चाहिँ सम काइन्ड अफ एउटा सप्लाई नै आएको चाहिँ एउटा हाम्रो मार्केटमा त्यो पनि एउटा देखिने गरेको छ। जस्तै भोल्युम ग्रेजुअली इन्क्रिज हुन्छ, हल्का त्यो यस्तो सप्लाईहरू जस्तो आउन चाहिँ पहिल्यै थाल्छ र त्यसपछि चाहिँ एउटा म्यासिभ सप्लाई जस्तो आएर चाहिँ एउटा सिम्पल करेक्सन जस्तो हुँदाखेरि भोल्युम डिक्रिज भएको देखिन्छ। र अहिलेको सिनेरियो पनि समवाट इट इज हेडिङ टुवर्ड्स द सेम साइड क्या। जस्तै एउटा राम्रो भोल्युम इन्क्रिज भएको देखिरहेको छ, सप्लाई आइरहेको पनि छ त्यसमा होइन। र त्यसले गर्दाखेरि चाहिँ नाउ सम काइन्ड अफ एउटा विकनेस चाहिँ अझै पनि मार्केटमा छ। ओभरअल इमिडिएट टर्म हेर्दाखेरि चाहिँ अब मार्केट त बुलिस नै देखाउँछ। यो जुन हाम्रो यो विक रिजेक्सन भइरहेको छ, अपसाइडतिर रिजेक्ट भइरहेको छ यो हाम्रो यो डाउन साइड। यस्तो हाम्रो जस्तो कस्तो भन्न खोजेको भन्दाखेरि जस्तै हाम्रो विकहरू चाहिँ अपसाइडमै गइरहेको छ, यसरी यो माथितिरै देखाइरहेको छ विकहरूले पनि होइन। हाम्रो यो क्यान्डलहरू चाहिँ यो विकहरू जुन फर्म गरेको छ त्यसमा चाहिँ एक्सट्रिम डिमान्ड चाहिँ अझै पनि छ भन्ने चाहिँ मार्केटमा त्यो देखिरहेको छ। बट स्टिल वी क्यान सी द्याट नेप्से चाहिँ एउटा सम काइन्ड अफ एउटा भोल्युमकै हिसाबमा पनि एउटा सम काइन्ड अफ एउटा म्याक्स लेभलतिर चाहिँ मार्च भइरहेको देखिन्छ। एन्ड एभ्री टाइम त्यो भोल्युम चाहिँ एउटा म्याक्सिमम् जुन एउटा लेभलमा आएको हुन्छ त्यसपछि चाहिँ सम काइन्ड अफ एउटा करेक्सन चाहिँ देखिन चाहिँ एउटा मार्केटमा त्यो पनि भएकै हुन्छ। र अहिले पनि त्यस्तै चाहिँ एउटा सङ्केतहरूले दिन सक्छ। जस्तै अहिले भोल्युम म्याक्स रिजनतिर छ, एउटा सप्लाई टाइपको यहाँ आउन खोजिरहेको देखिएको छ। र त्यसपछि स्टिल द भोल्युम चाहिँ एउटा गुड नै छ भनेर डिमान्ड क्रिएट गर्नको लागि, बट स्टिल वी निड टु बी अवेर द्याट एउटा यो जुन म्याक्स लेभलको भोल्युमतिर चाहिँ मार्केट छ, जसले गर्दाखेरि चाहिँ पोटेन्सियल एउटा सप्लाई पनि मार्केटमा आउन सक्ने चाहिँ एउटा हेर्न चाहिँ मिल्छ। त्यो गर्दाखेरि चाहिँ सर्ट टर्ममा चाहिँ नेप्से बुलिस देखे पनि अलरेडी लेट्स से अब 3-4 डेज अथवा यो विकमै भनौँ सम काइन्ड अफ स्टिल बुलिसनेस नै देखाए पनि मार्केटमा चाहिँ वी निड टु बी अवेर अफ द भोल्युम। यदि भोल्युम चाहिँ बिस्तारै डिक्रिज हुन थाल्छ भने चाहिँ वी निड टु बी स्योर द्याट होइन नेप्सेमा सम काइन्ड अफ एउटा विकनेस अथवा करेक्सनको इन्डिकेसन चाहिँ देखिरहेको छ भनेर। सो द्याट विल बी फर नेप्से फर दिस विक। सो आफ्टर नेप्से लेट्स लुक अन टु दि ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टरमा चाहिँ के छ त्यस्तो ब्याङ्किङ सेक्टर हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर एज आई जस्ट सेड अब नेप्सेमा भने जस्तै ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा सप्लाई काइन्ड अफ एउटा जुन चाहिँ कुरा मैले नेप्सेमा भनेको थिएँ, यो जुन भोल्युमको डिक्रिज हुने कुरा चाहिँ यहाँ ब्याङ्किङमा चाहिँ त्यो देखिन थालेको छ। जस्तै यहाँनिर हाम्रो भोल्युम राम्रोसँग इन्क्रिज भएको थियो, त्यसपछि एउटा सम काइन्ड अफ सप्लाई जस्तो हुँदाखेरि भोल्युम डिक्रिज भएको छ। र करेन्ट सिनेरियो त्यही छ एक्ज्याक्टली। सप्लाईको फर्म भइरहेको छ र सप्लाई हुँदाखेरि चाहिँ यो डिक्रिज भइरहेको छ। र यस्तो खालको सिनेरियोमा चाहिँ खासै डराउनु पर्ने हुँदैन। कस्तो खालको सिनेरियोमा चाहिँ डराउनुपर्छ भन्दाखेरि यदि भोल्युम चाहिँ जस्तै हुन्छ नि, यो सप्लाई भोल्युम चाहिँ म्यासिभली इन्क्रिज हुँदै जाने हो भने चाहिँ क्या, फर एक्जाम्पल इफ वी सी सम करेक्सन अब क्या मार्केटमा चाहिँ सम काइन्ड अफ करेक्सन देखियो होइन। अब त्यो करेक्सन देखिँदाखेरि चाहिँ यो हाम्रो भोल्युम छ नि यो चाहिँ एक्सेस हुँदै जाँदाखेरि चाहिँ वी क्यान एक्सपेक्ट द्याट
यो जुन हाम्रो सप्लाई छ इट बी मोर क्या, त्यो हुँदाखेरि चाहिँ हाम्रो यो जुन हाम्रो तलतिर डिक्लाइन हुने हाम्रो स्टेज छ नि त्यो चाहिँ धेरै हुनसक्छ भन्ने छ। जस्तै यो लेभल यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि मार्केटमा एउटा सप्लाई छ, अहिले विकनेस छ, सप्लाई पनि भइरहेको देखिन्छ। र तर त्यो रिलेटिभली हामीले भोल्युम हेर्दाखेरि चाहिँ भोल्युम चाहिँ टुवार्ड्स दि लोवर साइड नै देखिरहेको छ। त्यो हुँदाखेरि चाहिँ भोल्युम डिक्रिज हुँदाखेरि सप्लाई आउँछ भने चाहिँ द्याट इज गुड, किनकि एट सम पोइन्ट भोल्युम सप्लाई भोल्युम डिक्रिज भएर कम्प्लिटली अब डिमान्ड भोल्युम आउनुपर्ने हुन्छ होइन। त्यो गर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ नेक्स्ट मुभको लागि पनि जान सक्ने एउटा पोटेन्सियल सेटअप बनाउनेछ। त्यो हुँदाखेरि चाहिँ फर नाउ वी निड टु लुक इन्टु दिस ब्याङ्किङ सेक्टर एज वेल, कि ब्याङ्किङ सेक्टरमा जुन दिनदेखि अब एक्सेस भोल्युमहरू आउन थाल्छ देन वी क्यान एक्सपेक्ट द्याट द सिनेरियो अफ दिस सप्लाई हेज बिन चेन्ज होइन। अनि त्यसले गर्दाखेरि चाहिँ ब्याङ्किङ चाहिँ एउटा नेक्स्ट टार्गेटतिर चाहिँ हाम्रो एटलिस्ट वी वर एक्सपेक्टिङ समवेयर अराउन्ड 1827 को टार्गेटतिर चाहिँ मार्च हुन सक्ने एउटा पोटेन्सियल बाटो देखाउँछ ब्याङ्किङले। एन्ड फर द्याट इज हाउ वी क्यान कन्फर्म त्यसमा चाहिँ कन्फिडेन्स कसरी छ भन्दाखेरि यो हाम्रो जति पनि भोल्युम छ यहाँनिर भयो एउटा यो लेभलमा भयो, यो लेभल हाम्रो यो विकहरू चाहिँ तलतिरबाट माथि गइरहेको छ। त्यसले के देखाउँछ भन्दाखेरि देयर इज स्टिल सम काइन्ड अफ डिमान्ड बिङ बिल्ड अप इन दि ब्याङ्किङ सेक्टर। त्यो हुँदाखेरि चाहिँ वी निड टु लुक इन्टु द भोल्युम एक्सपेक्ट। अब यदि अब आजको जसले भोल्युम चाहिँ इन्क्रिज हुन थाल्छ र हाम्रो नेप्से चाहिँ पोजिटिभनेस यो जुन हाम्रो सप्लाई देखिरहेको छ त्यसलाई डिमान्डमा कन्भर्ट हुन्छ भने चाहिँ वी क्यान एक्सपेक्ट द्याट ब्याङ्किङ सेक्टर वुड बी दि नेक्स्ट पोटेन्सियल सेटअप होइन। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्किङमा चाहिँ जानुपर्ने चाहिँ एउटा सम्भावना देखाउँछ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ के थियो भन्दाखेरि अहिले एक्सेस यो एउटा सप्लाईकै एउटा रिजन देखिन्छ होइन। त्यसमा पनि एउटा यो सम काइन्ड अफ इन्डिसिजन खालको एउटा देखाएको छ। र मैले प्रिभियस विक एनालाइसिसमा के भनेको थिएँ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्किङ चाहिँ हुँदैन यो पालि भनेर मैले यसरी पनि भनेको थिएँ। बट स्टिल वी माइट हेभ अब्जर्भ सम काइन्ड अफ एउटा त्यो एक्सट्रिम लेभलमा पुगेको डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ लाइक सर्किट लेभलहरूमा पुगेको त्यस्तो कुराहरू पनि देखेको थियो। बट स्टिल यहाँ हेर्ने हो भने चाहिँ मेजोरिटी चाहिँ हाम्रो एउटा के भन्छ डाउन साइडको इन्डिकेट गरिरहेको छ। यहाँनिर एउटा सप्लाई देखिसकेको थियो, सप्लाई क्यान्डल दिस फर्स्ट व्हाइट कलर क्यान्डल, त्यसपछि हाम्रो ब्ल्याक एउटा यो चाहिँ अब चेन्ज इन द डिरेक्सन टाइपको थियो। अब फेरि यो हाम्रो इन्डिसिजन क्यान्डल माइनर खालको जुन बनेको थियो त्यसमा ह्युज भोल्युम नबने पनि एउटा सम काइन्ड अफ रिलेटिभ स्ट्रङ भोल्युम देखिएको थियो होइन। त्यसले गर्दाखेरि पनि इन्डिसिजन खालको कुरा देखेर छ। स्टिल यो मार्केट चाहिँ हायर हाई क्लोज भयो पनि के देखाउँछ भन्दाखेरि स्टिल यो हाम्रो जुन यो हाम्रो सप्लाई यहाँनिर यो क्यान्डलमा फर्म गर्न थालिसकेको छ र हाम्रो यहाँ भोल्युम पनि त्यसरी रिलेटिभली इन्क्रिज भएको छ यो सप्लाई आउनको लागि। वी क्यान एक्सपेक्ट द्याट होइन यो हाम्रो यो जुन हाम्रो एक्सट्रिम डिमान्ड यो क्रिएट भएपछि हाम्रो सप्लाई लिनुपर्ने सरी यो डिमान्ड लाई अब इन भएपछि त सप्लाई आउनुपर्ने हुन्छ नि। त्यो सप्लाई चाहिँ स्टिल आउनु बाँकी नै छ डेभलपमेन्ट ब्याङ्क। सो वी निड टु बी अवेर द्याट इफ एनी वान इज होल्डिङ द पोजिसन इन्टु दिस डेभलपमेन्ट ब्याङ्क दे निड टु बी अवेर होइन। अब नाउ सम काइन्ड अफ विकनेस चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ देख्न पोटेन्सियली एउटा क्लोज फ्युचरमा चाहिँ एउटा देख्न सकिने छ भनेर चाहिँ यसरी हेर्न मिल्छ। अरू डेभलपमेन्ट ब्याङ्क जस्तो इन्टु हो हाइड्रो पावर। हाइड्रो पावरमा चाहिँ एउटा बुलिस खालको सिनेरियो क्रिएट भएको छ। अन्ली इन द लास्ट डेमै एउटा राम्रो खालको एउटा यो बुलिसनेसको एउटा क्यान्डल फर्म गरेको छ। र त्यसमा पनि हाम्रो एउटा जस्तै यो हाम्रो यो यहाँनिर हामीले सप्लाई काइन्ड अफ सिनेरियो देखे पनि कस्तो खालको लेभलमा आएर बनेको छ भन्दाखेरि एउटा हाम्रो जुन अपसाइडको टार्गेट थियो नि यो हाम्रो म्याक्स लेभल थियो प्रिभियस यो जुन हाम्रो इन्डिसिजन क्यान्डल फर्म भएर सप्लाई क्रिएट गरेको थियो त्यसमा पनि त्यही लेभलको एराउन्ड त्यही लेभलतिर चाहिँ यो हाइड्रो पावर चाहिँ पुगिसकेको छ। त्यो हुँदाखेरि हाइड्रो पावर चाहिँ एउटा सम काइन्ड अफ म्याक्स लेभलमा पुगेको छ। बट वाट वी निड टु बी अवेर चाहिँ वाट वी निड टु लुक इन्टु इज यो हाइड्रो पावरले सम काइन्ड अफ यो जुन हाम्रो रेसिस्टेन्स थियो प्रिभियस रेसिस्टेन्स लेभल थियो त्यसमा आएर बसिसकेको छ। बट नाउ द नेक्स्ट मुभ वुड पोटेन्सियली बी होइन यो जुन हाम्रो रेसिस्टेन्स लेभललाई चाहिँ ब्रेक गरेर नयाँ रेकर्ड हाइड्रो पावरले बनाउने कि भन्ने कुरा पनि पोटेन्सियली यहाँबाट देख्न चाहिँ सकिन्छ। एन्ड फर द्याट कन्फर्मेसनहरू के छ भन्दाखेरि वी क्यान सी भोल्युम हाम्रो प्रिभियस हाइड्रो पावरको डिमान्ड हेर्दाखेरि कसरी यस्तो हाइड्रो पावरको डिमान्ड हुँदाखेरि कसरी बढेको छ भन्ने कुरा चाहिँ यतातिर हेर्न मिल्छ। हाइड्रो पावरमा लाइक वेन एभर देयर इज अब डिमान्ड हाइड्रो पावरमा चाहिँ पहिला रिलेटिभली स्मल भोल्युमहरू आएर चाहिँ यसरी भोल्युमहरू बढेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा जुन मुभ छ राम्रो खालको एउटा क्रिएट गरेको छ। एन्ड फर नेक्स्ट फेज पनि यहाँ त्यस्तै खालको एउटा सिनेरियो देखेको छ। यो जुन हाम्रो अपसाइडको यो भोल्युम थियो त्यतिखेर चाहिँ हाम्रो हाइड्रो पावर चाहिँ यो बढेर यो लेभलसम्म पनि रिच गरेको देखिन्छ।
एन्ड थर्डली नाउ अगेन सेम काइन्ड अफ प्याटर्न हेज बिन अब्जर्भ होइन, यहाँनिर पनि एउटा राम्रो भोल्युमहरू आउनु थालेको छ, त्यसमा पनि अब स्पाइक फर्म हुँदै गइरहेको छ। इफ दिस भोल्युम वुड स्टिल कन्टिन्यू देन हाइड्रो पावर चाहिँ यो लेभल ब्रेक गरेर नेक्स्ट हाईतिर चाहिँ जान सम्भावना चाहिँ धेरै छ। त्यो हुँदाखेरि चाहिँ फर्स्ट हाम्रो वाच लिस्टमा परेको भने ब्याङ्किङ सेक्टर, त्यो जुन हाम्रो सप्लाई अहिले भइरहेको छ मार्केटमा, त्यसलाई इन गरेर एउटा बुलिस खालको भलाउन आउँछ भने त्यो चाहिँ एउटा ब्याङ्किङ सेक्टर हुने भयो। हाम्रो सेकेन्ड भनेको चाहिँ हाइड्रो पावर चाहिँ, त्यसमा चाहिँ अझै मोर कन्फर्मेसन छ, विच इज अलरेडी स्टार्टेड। अब लास्ट डेमा मात्रै हेर्ने भने त्यहाँनिर मोर कन्फर्मेसन छ होइन। यो हाम्रो रिलेटिभली स्मल यो ग्रोथ दिएर बेला यो म्याक्स पिक्ड भएको पनि छ यो हाइड्रो पावर यो भोल्युममा। त्यो हुँदाखेरि चाहिँ यो त्यही लेभलको यहाँनिर इन्फर्मेसन पनि आइसकेको छ। जस्तै त्यही लेभलको यहाँनिर जुन हाम्रो छ, यहाँ अब हल्का सप्लाई हुन खोजेको देखियो पनि यहाँनिर यो सप्लाई देखेको थियो, यो सप्लाई त्यस्तो हुन नसकेपछि यहाँनिर डिमान्डको लागि यो राम्रो विक तलतिरको यो राम्रो रिजन फर्म गरेको थियो र माथिबाट हल्का सप्लाई देखे पनि यो लेभलमा चाहिँ के भन्दाखेरि एक्सट्रिम लेभलमै गएर क्लोज भएको छ। माथिबाट कुनै सप्लाई देखेको छैन। त्यो हुँदाखेरि चाहिँ यो हाइड्रो पावर स्टिल स्ट्रङ्गर भनेर देखाउँछ। त्यो हुँदाखेरि यो हाइड्रो पावर चाहिँ पोटेन्सियली द बेस्ट सेटअप चाहिँ देखिन्छ हाइड्रो पावरमा। ब्याङ्किङ, ब्याङ्क, हाइड्रो पावर, लेट्स लुक इन्टु माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा चाहिँ के देखाउँछ, माइक्रो फाइनेन्स पनि एउटा सम काइन्ड अफ एक्सट्रिम रिजनमा आइसकेको देखिन्छ। यो एभरेज भोल्युमकै हिसाबमा भन्ने हो भने, जस्तै एभरेज भोल्युम हाम्रो जुन प्रिभियस टाइम यो म्याक्स लेभलमा पुग्दाखेरि चाहिँ यो लेभलतिर आएको थियो। जस्तै यो लेभलतिर चाहिँ हाम्रो म्याक्स रिजन थियो भोल्युमको होइन। त्यसपछि हाम्रो सम काइन्ड अफ करेक्सन देखियो। सेकेन्ड टाइम दिस भोल्युम अगेन राइज। अब त्यस्तै यहाँनिर यो भोल्युम म्याक्स भयो, त्यसपछि करेक्सन देखियो। सेकेन्ड टाइम यो लेभलमा यो जुन स्पाइक भयो यो लेभलमा, त्यसपछि फेरि करेक्सन देखियो। अब थर्ड टाइम पनि यो भोल्युम टेस्ट गर्न आइसकेको छ मार्केटले। थर्ड टाइम पनि यो भोल्युम आइसकेको छ। नाउ आफ्टर द्याट वी क्यान सी सम काइन्ड अफ करेक्सन फलोइङ इन माइक्रो फाइनेन्स सेक्टर। स्टिल भोल्युम अब चाहिँ अझै पनि अलिक स्ट्रङै रहला नरहला होइन। बट स्टिल यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि वी क्यान सी जस्ट यो रिजनमा हेरौँ। जस्तै फर्स्ट भोल्युम यहाँ, सेकेन्ड भोल्युम यहाँ, थर्ड भोल्युम यहाँ, फोर्थ भोल्युम यहाँ, फिफ्थ भोल्युम आउँदासम्म पनि यो मार्केट चाहिँ अपसाइडै देखाएको हुन्थ्यो। बट स्टिल यो भोल्युमको इन्फर्मेसन चाहिँ यहाँनिर यो इन्डिसिजन क्यान्डल फर्म भएको देखिसकेको छ क्या। यहाँनिर इन्डिसिजन क्यान्डल फर्म हुँदा स्टिल रिलेटिभली यो हायर साइडमै क्लोज भएको देखिन्छ यो इन्डिसिजन क्यान्डल पनि। बट स्टिल वी क्यान सी द भोल्युम चाहिँ डिक्रिज हुने बित्तिकै वाट इन्डिकेसन आउँछ भन्दाखेरि त्यहाँ चाहिँ देयर इज अ विकनेस इन द मार्केट भन्ने कुरा चाहिँ आइसक्यो। त्यसले गर्दाखेरि चाहिँ यो लेभलमा हाम्रो प्रोफिट लिने चाहिँ राम्रो रिजन छ भनेर चाहिँ अलरेडी दिस भोल्युमको इन्फर्मेसनबाट पनि हामीले देख्न सक्छौँ। एन्ड अब यो रिजनतिर चाहिँ इन्ट्रीको लागि राम्रो हुन्छ भनेर चाहिँ अझै कन्फर्मेसन भइसकेको छ। किन भन्दाखेरि यहाँनिर भोल्युम चाहिँ अब यो जुन हाम्रो सप्लाई डिक्रिज भयो, यहाँनिर भोल्युम इन्क्रिज हुन थालिसकेको थियो। त्यसले गर्दाखेरि चाहिँ अब यो करेन्टली अब जस्तै म्याक्स लेभलमा त पुगिसकेको छ। नाउ इफ वी अब्जर्भ सम काइन्ड अफ एउटा के भन्छ, सम काइन्ड अफ एउटा रिलेटिभली स्मल भोल्युम देन टुडेज भोल्युम होइन, स्टिल इफ मार्केट क्लोज हायर अथवा इन्डिसिजन क्यान्डल अथवा सप्लाई जेसुकै फर्म भयो भने भोल्युममा चाहिँ वी क्यान सी ग्रेजुअल सिफ्ट टुवर्ड्स द लोवर साइड। त्यसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि माइक्रो फाइनेन्समा चाहिँ एउटा करेक्सन छ भनेर चाहिँ देखाउँछ। सो फर द्याट वी क्यान से माइक्रो फाइनेन्समा चाहिँ इट इज द बेस्ट टाइम टु बुक प्रोफिट बेस्ड अन दि प्रिभियस भोल्युम्सहरूको एउटा जुन लेभल हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्स वुड बी बेस्ट टाइम टु बुक प्रोफिट। सो डेभलपमेन्ट ब्याङ्क एउटा भयो। माइक्रो फाइनेन्स चाहिँ प्रोफिट बुकिङ रिजनमा छ भने चाहिँ ब्याङ्किङ चाहिँ पोटेन्सियली गोइङ टुवर्ड्स दि अप्पर साइड एन्ड हाइड्रो पावर चाहिँ इट हेज स्टार्टेड मुभ टुवर्ड्स दि अप्पर साइड। एन्ड आफ्टर द्याट वाट वी हेभ, लेट्स लुक इन्टु ओके लाइफ इन्सुरेन्समा हेरौँ है त। लाइफ इन्सुरेन्सको रिलेटिभली लाइफ इन्सुरेन्समा चाहिँ हल्का सप्लाई जस्तो चाहिँ एउटा रिजन फर्म गरेको छ। जस्तै एभरेज भोल्युम जुन हाम्रो म्याक्स त्यो लेभलतिर थियो, त्यो लेभलतिर आउन ट्राई गरिरहेको छ। एन्ड इफ यु लुक इन्टु द प्रिभियस प्याटर्न, यहाँनिर भोल्युमले कसरी काम गरिरहेको थियो भन्दाखेरि त्यसरी हेर्ने हो भने चाहिँ यो लेभल यो जुन हाम्रो छ म्याक्स लेभल फर्म भयो, यो रिलेटिभ भोल्युम चाहिँ यतातिर छ, यसको रिलेटिभ क्यान्डल यतातिर फर्म भएको छ। त्यसपछि यो जुन हाम्रो भोल्युम डिक्रिज हुन थाल्यो, करेक्सन देखियो मार्केटमा, करेक्सन। त्यसपछि नेक्स्ट हाई रेकर्ड बनायो यसले यो लेभलमा। त्यसपछि जब भोल्युम एक्ज्याक्टली त्यो यहाँ यो तिनवटा जति फास्ट भोल्युम इन्क्रिज भएको छ त्यति फास्ट डिक्रिज पनि भएको देखाउँछ। त्यसले गर्दा त्यति नै फास्ट मुभ हुँदाखेरि त्यति नै फास्ट मार्केटमा डिक्रिज पनि देखिएको छ। एन्ड नाउ इफ यु लुक इन करेक्ट सिनेरियो, ग्रेजुअली त्यस्तो फास्ट पेसमा चाहिँ यो भोल्युम इन्क्रिज भएको चाहिँ देखिँदैन।
बट स्टिल वी क्यान सी 3 क्यान्डल्स हेर्ने हो भने चाहिँ भोल्युम चाहिँ राम्रोसँग इन्क्रिज भइरहेकै देखिन्छ। त्यो हुँदाखेरि यो लाइफ इन्सुरेन्समा स्टिल देयर इज सम काइन्ड अफ डिमान्ड, बट इफ वी लुक इन्टु दिज क्यान्डल्स अनि यहाँ अब यो ग्याप अप हुँदै अब राम्रोसँग यो यहाँ राम्रो बुलिसनेस क्रिएट गरेको थियो। यहाँनिर बुलिसनेस क्रिएट गरेर यो जस्तै अघि मैले डिस्कस गरे जस्तै अपसाइडमै क्लोज भएको छ र नाउ दिस क्यान्डल सम काइन्ड अफ एउटा बोथ साइडमा चाहिँ अलिकति यो देखिन्छ, बट स्टिल क्लोजिङ टुवर्ड्स दि अप्पर साइड, मिनिङ सप्लाई पनि आउनु खोजिरहेको छ यो क्यान्डलमा। स्टिल देयर इज सम काइन्ड अफ डिमान्ड होइन, यहाँ चाहिँ ब्याटल भइरहेको देखिन्छ यो डिमान्ड र सप्लाईको, बट भोल्युम चाहिँ रिलेटिभली हाई छ एन्ड अल्सो द क्यान्डल हेज क्लोज टुवर्ड्स दि हायर साइड। नाउ वी निड टु अलरेडी बी अवेर होइन, इज दिस लाइफ इन्सुरेन्स सोइङ सम काइन्ड अफ त्यो एउटा विकनेस हो अथवा सम काइन्ड अफ सेलर्सहरू चाहिँ इन्टर गर्न खोजिरहेको हो अर वाट भनेर चाहिँ वी निड टु बी रेडी फर दिस लाइफ इन्सुरेन्स सेक्टर। सो फर द्याट if we can experience some kind of weakness in the volume immediately, then that would be also a good time to exit in this life insurance sector. त्यसले गर्दाखेरि चाहिँ some kind of profit booking त आउन आँटेको देखिन्छ भने चाहिँ लाइफ इन्सुरेन्सबाट पनि निक्लिनु पर्ने सम्भावना चाहिँ हुन्छ। सो 3 सेक्टर्स चाहिँ हाम्रो प्रफिट बुकिङ जस्तो देखिन्छ एन्ड 2 सेक्टर्स चाहिँ हाम्रो इन्ट्रीको रिजन देखिन्छ अहिलेसम्मको हाम्रो एनालाइसिसमा। लेट्स लुक इन्टु द नन लाइफ इन्सुरेन्स। नन लाइफ इन्सुरेन्स हेर्ने हो भने चाहिँ एउटा भोल्युम चाहिँ यसमा चाहिँ एकदम स्ट्रङ यसमा यसको भोल्युम ट्रेन्ड चाहिँ अरूको सेक्टरभन्दा चाहिँ अलिक बेग्लै देखाउँछ यहाँनिर। हाउ भन्दाखेरि चाहिँ यहाँ अरू सेक्टरमा के छ भन्दाखेरि एउटा जुन लेभल छ प्रिभियस रेकर्डको भोल्युम छ त्यही लेभलतिर आएर चाहिँ एउटा मार्केटले टेस्ट गर्दै गइरहेको छ। फर इक्जाम्पल इफ सम लेट्स से भोल्युम एज समवेयर हियर, त्यसपछि सप्लाई अगेन भोल्युम ट्राई टु रिच हियर सप्लाई, इफ भोल्युम ट्राई टु रिच स्लोली देन अगेन लाइक सोइङ सम काइन्ड अफ सप्लाई, त्यस्तो खालको चाहिँ सिनेरियो चाहिँ अरू सेक्टरमा देखिन्छ। बट नन लाइफमा चाहिँ के छ भन्दाखेरि कम्प्लिटली डिफ्रेन्ट सिनेरियो। यो दुईवटा लेभल चाहिँ एटलिस्ट समवेयर सिमिलर खालको एउटा यो एक्सट्रिम लेभल फर्म गरेको थियो यो भोल्युमले, बट करेन्ट सिनेरियोमा चाहिँ के छ भन्दाखेरि त्यो एक्सट्रिम लेभललाई ब्रेक गरेर भोल्युम चाहिँ नेक्स्ट लेभलकोतिर चाहिँ यो गएको देखिन्छ। एन्ड इफ यु सी यो करेन्ट चारवटा भोल्युमको फेजहरू जस्तै एउटा यो भयो, यो भोल्युम फेज हुँदाखेरि यहाँनिर रन देखियो मार्केटमा राम्रो। सेकेन्ड हाम्रो यो भोल्युम थियो, यो इन्क्रिज ग्रेजुअल यहाँसम्म आउँदाखेरि चाहिँ भोल्युम यहाँबाट यहाँसम्मको एउटा जुन म्याक्स लेभल बढ्यो। थर्ड हाम्रो यो मुभ थियो, यो मुभमा के भयो भन्दाखेरि मार्केटले यो हाई बनायो। फोर्थ हाम्रो यो मुभ थियो, यो मुभमा पनि के भयो भने मार्केटले यो हाई बनायो होइन। नाउ इफ वी सी क्लोजली यो जुन हाम्रो थर्ड वेभ थियो र फोर्थ वेभको रिजन हेर्ने हो भने चाहिँ दे आर सम वाट सिमिलर खालको एउटा लेभलको भोल्युम चाहिँ टेस्ट गरिरहेको छ। यो भोल्युम यो लेभलको म्याक्स्ड भोल्युम हो। सिमिलरली यो भोल्युम भनेको यो फोर्थ वेभको म्याक्स्ड भोल्युमतिर यो स्पाइक गरिरहेको छ। एन्ड फर द्याट वी निड टु अलरेडी बी अवेर। कन्फर्म यसमा डिक्रिज हुन्छ त्यस्तो देखाउँदैन, बट स्टिल वी क्यान सी सम फलोअप्स जसले चाहिँ स्टिल यो नन लाइफ इन्सुरेन्सको चाहिँ यो जुन हाम्रो लास्ट भोल्युम छ त्यही भोल्युमतिर आएर पनि स्टिल काम चाहिँ हुनसक्छ। जुन हाम्रो म्याक्स लेभलको भोल्युमतिर आएर काम भइरहेको छ त्यही लेभलतिर आएर हुनसक्छ, बट स्टिल अघि नै मैले डिस्कस गरेको कुरा द फास्टर त्यो भोल्युम चाहिँ माथि गएको देखिन्छ, फास्टर त्यो डिक्लाइन पनि देखेको हुन्छ। त्यसले गर्दा इफ वी सी some kind of relatively smaller volume being built up, then ultimately we can see के भन्छ नन लाइफ इन्सुरेन्स सेक्टर चाहिँ करेक्सनमा आउन खोजेको भनेर वी क्यान अलरेडी सी। एन्ड फर द्याट वी क्यान एक्सपेक्ट अब यो कहाँसम्म आउला, यदि आइहाल्यो भने चाहिँ वी क्यान एक्सपेक्ट दिस टु बी अ पोटेन्सियल रिबाउन्ड एरिया जहाँसम्म चाहिँ करेक्सन देखिएला बिफोर मेकिङ इट्स नेक्स्ट मुभ टुवर्ड्स दि अपसाइड। सो वी अलरेडी वी स्टिल टु बी अवेर नन लाइफ सेक्टरमा पनि एउटा नेक्स्ट भोल्युम पुगिसकेको छ। एन्ड वी माइट सी सम काइन्ड अफ माइट होइन, यो माइट मात्र हो, यो चाहिँ एक्ज्याक्टली चाहिँ भन्न सकिँदैन, बट माइट सी सम काइन्ड अफ weaknesses being built around non-life sector as well. So this sector also should be observed closely. अब इमिडिएटली हेर्दा त मार्केटमा त्यसो देखे पनि, बट भोल्युमले काम कम गर्न थालेपछि चाहिँ अल्टिमेटली वी क्यान सी सम काइन्ड अफ विकनेस इन दिस सेक्टर एज वेल। आफ्टर द्याट talk about microfinance भयो, नन लाइफ इन्सुरेन्स भयो। लेट्स लुक इन्टु दि म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन सेक्टर। म्यानुफ्याक्चरिङ प्रोडक्ट सेक्टर चाहिँ के छ भन्दाखेरि वी क्यान अलरेडी सी देयर इज सम काइन्ड अफ नेक्स्ट लेभल बिङ बिल्ड अप। तर यो म्यानुफ्याक्चरिङको चाहिँ
अलिकति डिफ्रेन्ट वेन भन्ने कुरा चाहिँ अलिकति देखाउन चाहिँ अलिक गाह्रो छ किनकि यो हाम्रो लेभल भनेको चाहिँ यो अहिले जुन हाम्रो यो एरिया छ यो चाहिँ भोल्युम डिक्रिज भइरहेको छ। समयको बिचमा अब केही कारणवश यो राम्रो भोल्युम आए पनि 1-2 वटा भोल्युम राम्रो खालको यो स्पाइक भए पनि त्यही लेभलको यहाँ मार्केटमा अलरेडी त्यो मुभमेन्ट पनि देखिसकेको छ। बट ओभरअल त्यो स्ट्रेन्थ हेर्ने हो भने चाहिँ द भोल्युम इज बिङ डिक्रिज टुवर्ड्स दि अब यो लोवर साइड आइरहेको नै छ। एन्ड इफ वी somewhat see some stronger volumes coming in this manufacturing sector, then ultimately there is no sign for this sector to stop. त्यसले गर्दाखेरि चाहिँ अनदर हाई क्रिएट गर्नको लागि चाहिँ यो म्यानुफ्याक्चरिङ सेक्टरले देखाउँछ। सो अब चाहिँ we cannot say that exactly when, but we need to be closely observing this how the volume चाहिँ build up हुन्छ for this sector, for manufacturing sector before making this next high move हुँदाखेरि त्यो हुँदाखेरि चाहिँ manufacturing sector पनि we need to be looking very closely for this week। अब त्यसमा के खालको चेन्जेसहरू सिनेरियो आउन थाल्यो म्यानुफ्याक्चरिङ सेक्टर इन्क्रिज हुन थालेको फर्स्ट साइन हो। वी निड टु बी अवेर द्याट नाउ दिस इज somewhat preparing for the next movement towards the upside. And for still if we need if we can read the information from this यो हाम्रो यो क्यान्डल्सहरू इन्फर्मेसन हेर्ने हो भने चाहिँ त्यो त्यस्तो खालको रिलेटिभ एउटा डिक्लाइन सार्प डिक्लाइन खालको रिजन चाहिँ फर्म गरेको छैन। इफ यु सी यो सेक्टर चाहिँ इट हेज बिन सम वाट लाइक कन्सोलिडेसन खालको एउटा रिजन चाहिँ फर्म गरिरहेको छ। त्यस्तो ह्युज मार्च चाहिँ हुन नसके पनि समवट एउटा स्टिप खालको एउटा कन्सोलिडेसनमै बसिरहेको छ यो रिजन चाहिँ देखिन्छ। बट स्टिल फर आवर बेस्ट वाट वी वान्ट टु सी चाहिँ भन्दाखेरि यो जुन हाम्रो यो भोल्युम छ स्टिल इट सुड डिक्लाइन। म्यानुफ्याक्चरिङबाट चाहिँ आइएम टकिङ अबाउट इट सुड ह्यापन भनेर चाहिँ होइन, बट इफ इट वुड ह्यापन वाट आई से होइन, जस्तै भन्न खोजेको यदि यो भोल्युम चाहिँ अझै पनि डिक्लाइन हुँदै जाने हो अनि यो हाम्रो जुन यो क्यान्डलहरू छ हाम्रो यो क्यान्डल भनेको हाम्रो प्राइसको रिफ्लेक्सन हो होइन। म्यानुफ्याक्चरिङ सेक्टरको प्राइसहरू चाहिँ थोरै मुभ हुने मात्र हो भने चाहिँ एन्ड इफ यु क्यान फाइन्ड एक्सट्रिम त्यो लो भोल्युम क्रिएट हुन थालेपछि चाहिँ वी निड टु बी अवेर नाउ होइन। ओके नाउ अब यो म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ सम काइन्ड अफ मुभमेन्ट चाहिँ सुरु हुन थालेको छ। वी निड टु बी अवेर एन्ड जतिसुकै प्राइसी भए पनि वी निड टु बी अवेर एन्ड वी निड टु इन्टर इन्टु दिस पोजिसन्स सुन भन्ने कुरा चाहिँ म्यानुफ्याक्चरिङमा देखिन सक्छ। सो फर द्याट वी निड टु बी अवेर। फर्स्ट थिङ वाट वी एक्सपेक्ट टु ह्यापन इज द्याट जुन अहिले यो हाम्रो हल्का विकनेस देखिरहेको छ अनि हल्का सप्लाई टाइपको क्यान्डल पनि फर्म भइरहेको छ। बट स्टिल दिस इज इन्डिसिजन क्यान्डल। हाम्रो अपसाइड यो लोवर साइड क्रिएट गरेपछि लोवर साइडको योमा इन्डिसिजन बन्नु भनेको नेक्स्ट पोटेन्सियल हाई साइड पनि देखाउनु अपसाइड पनि देखाउनु हो क्यान्डल यो जुन मुभमेन्ट चाहिँ मार्केटले होइन। बट स्टिल इफ यु क्यान सी होइन सम काइन्ड अफ विकनेस कन्टिन्यू एन्ड इफ यु क्यान सी सम लोवर भोल्युम्स कमिङ इन एन्ड आफ्टर फलोइङ द्याट immediately some stronger volumes coming in, then no matter how pricey this sector would be, we can again enter into this manufacturing sector. And for that, त्यसरी नै डाइरेक्ट हाम फाल्नुपर्छ भने छैन। वी निड टु अब्जर्भ अल काइन्ड अफ अदर सिनेरियोज एज वेल होइन। त्यसले गर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ एउटा बेटर अपर्च्युनिटी चाहिँ बिल्डअप भएको देख्न सकिन्छ। सो 3 सेक्टर्स म्यानुफ्याक्चरिङ, होटेल हाइड्रो पावर एन्ड ब्याङ्किङ सेक्टर चाहिँ पोटेन्सियल सेटअपहरू चाहिँ एउटा बन्न सक्ने यो विकमा चाहिँ देखिन्छ। आफ्टर द्याट लेट्स लुक इन्टु म्युचुअल फन्ड्स। म्युचुअल फन्डमा चाहिँ एकदम क्रेज भएको देखिन्छ यो विकमा। यो विक एन्ड द फलोइङ विक लेट्स से फलोइङ 2-3 विक्समा चाहिँ एकदम हाम्रो एउटा क्रेज भएको थियो। यो हाम्रो प्रिभियस मेरो एनालाइसिस थियो यो लेभल थियो जहाँ चाहिँ एउटा एक्सट्रिम लेभलको हाई फर्म भएको थियो। यो लेभल पछि यो अर्को क्यान्डल्सहरूले आएर चाहिँ एक्सट्रिम यो डबल टप बनाएर करेक्सनको एउटा इन्डिकेसन थियो त्यो पनि कम्प्लिट गरेको छ। एन्ड आफ्टर द्याट यो जुन हाम्रो सम काइन्ड अफ यहाँनिर विकनेस बनाउन खोज्यो पनि यो लेभलमा आएर चाहिँ स्टिल त्यो हाम्रो बुलिसनेसकै एउटा यो जुन हाम्रो यो क्यान्डल फर्म गएर चाहिँ ब्रेकआउट भएपछि चाहिँ एउटा राम्रो अपसाइडको मुभमेन्ट क्रिएट गरेको छ। एन्ड नाउ वाट यु क्यान सी हियर लास्ट 3 डेजमा चाहिँ यहाँ के देखिन्छ भन्दाखेरि द डिमान्ड इज बिङ ओरिजिनेटेड। यहाँनिर चाहिँ डिमान्ड सम काइन्ड अफ सिनेरियो चाहिँ देखिरहेको छ। बट आवर वी क्यानट अब जस्तै सिनेरियो त अब डिमान्डको क्रिएसन भनेको देखिन्छ। बट यो लेभल चाहिँ कसरी पर्फेक्टली अब भनौँ न यो लेभलमै आएर यस्तो खालको किन बन्नुपर्ने थियो भन्दाखेरि हाम्रो यो जुन फिबोनाची टुल छ 27% यहाँ जुन गोल्डन यो टार्गेट
लेभल थियो र हाम्रो जुन बिफोर मेकिङ दिस टार्गेट यो रिजनसम्म पुग्ने हाम्रो म्युचुअल फन्डको टार्गेट हुनुभन्दा अगाडि चाहिँ हाम्रो के थियो भन्दाखेरि यो हाम्रो जुन अपसाइडको मुभमेन्ट भयो त्यसपछि हाम्रो करेक्सन थियो त्यो करेक्सन चाहिँ 38 को रिजनदेखि लिएर 50 को रिजनसम्म चाहिँ समवट यो एउटा राम्रो टेस्ट गरेको थियो मार्केटले यो रिजनसम्म चाहिँ मार्केटले राम्रो टेस्ट गरेर चाहिँ एउटा अपसाइडको एउटा टार्गेट देखाउँथ्यो त्यो टार्गेट भनेको 27 को लेभल 27 को लेभलमा आएर यहाँनिर सम काइन्ड अफ विकनेस फर्म गरेको पनि छ मार्केटले एन्ड दिस विकनेस फर्म गरे पनि स्टिल देयर इज सम काइन्ड अफ demand in this zone as well होइन सो द नेक्स्ट मुभ कुड पोटेन्सियल्ली बी टु दि अपसाइड जुन हाम्रो बेस्ड अन यो डिमान्ड मात्रै हेर्ने हो भने चाहिँ हाम्रो पोटेन्सियल मुभ चाहिँ अपसाइड हुनसक्छ बट इफ यु सी दिस भोल्युम हाम्रो जुन भोल्युम चाहिँ देयर इज सार्प डिक्रिज इन द भोल्युम यो चाहिँ हाम्रो स्पाइक फर्म गरेको छ त्यसपछि हाम्रो जुन रिलेटिभ फलोइङ भोल्युम छ यो जुन ब्ल्याक कलरको छ यो चाहिँ हाम्रो डिक्लाइन खालको एउटा स्टेज देखाइसकेको छ त्यो हुँदाखेरि के छ भन्दाखेरि भोल्युम इन्क्रिज भयो त्यसपछि डिक्लाइन खालको सम काइन्ड अफ सिनेरियो आउन खोजिरह्यो होइन त्यो हुँदाखेरि चाहिँ डिक्लाइन आउँदाखेरि हाम्रो मार्केट पनि त्यसरी नै करेक्ट हुन खोज्यो बट इफ वी क्यान सी सिमिलर काइन्ड अफ भोल्युम प्याटर्न बिङ फर्म अब लोवर भोल्युम क्रिएट गर्ने हो भने चाहिँ देयर इज नो वे द्याट दिस एरिया इज गोइङ टु बी टेस्टेड फर दि मार्केट बट त्यसलाई ब्रेक गर्नको लागि अर्को एउटा अर्को एउटा के देखिन सक्छ भने लाइक दिस प्याटर्न यहाँनिर के भयो भोल्युम स्पाइक भयो मार्केट यो लेभलतिर गयो त्यसपछि हाम्रो भोल्युम रिलेटिभली डिक्रिज हुँदाखेरि मार्केट यो थोरै लेभलमा मात्रै डिक्रिज भएर फेरि भोल्युम स्पाइक हुन थालेको देखिन्छ र भोल्युम स्पाइक हुन थालेपछि मार्केट फेरि अपसाइड गएको देखिन्छ सिमिलर केस इफ यु क्यान सी हियर भोल्युम स्पाइक भयो मार्केट माथि गयो भोल्युम कम हुँदाखेरि मार्केट अब हल्का तलसम्म आयो एन्ड आफ्टर द्याट अगेन सम स्पाइक हुन थाल्यो भोल्युममा भनेपछि चाहिँ दिस नेक्स्ट मुभ चाहिँ अब यो जुन हाम्रो यो चाहिँ यो लेभललाई पनि ब्रेक गरेर चाहिँ माथि जान सक्ने चाहिँ एउटा यो जुन हाम्रो इन्डिकेट हुन्छ सो फर द्याट वी निड टु यसको चाहिँ मल्टिपल खालको एउटा सिनेरियो चाहिँ आउन सक्छ यसमा 3 काइन्ड अफ पोटेन्सियल सिनेरियो दुईवटा सिनेरियो चाहिँ के देखाउँछ भन्दाखेरि पोटेन्सियल मुभ चाहिँ अपसाइड छ बेस्ड अन दिस क्यान्डल्स एन्ड डिमान्ड क्रिएटेड हियर एन्ड बेस्ड अन द प्रिभियस काइन्ड अफ प्याटर्न होइन वान मुभ चाहिँ पोटेन्सियल अपसाइड छ यहाँ जुन हाम्रो अहिलेको लेभलबाट चाहिँ पोटेन्सियल अपसाइड जानुपर्ने छ सेकेन्ड भनेको चाहिँ इट वुड स्टिल गो अपसाइड बट आफ्टर सिङ सम काइन्ड अफ माइनर रिजेक्सन देन वी क्यान सी सम काइन्ड अफ मुभमेन्ट टुवर्ड्स दि अपसाइड यो हाम्रो नेक्स्ट मुभ छ अर इफ दिस भोल्युम वुड स्टार्ट टु ग्रेजुअली बी सिफ्टेड टुवर्ड्स दि लोवर साइड अर इफ दिस भोल्युम वुड बी स्टार्टिङ टु कन्सोलिडेट इन सम लाइक दिस सिनेरियो देन वी क्यान सी दिस सिमिलरली यो मार्केट पनि समर यही लेभलतिर कन्सोलिडेट भइरहन्छ अर वी क्यान सी सम काइन्ड अफ minor pullback on the market. So these 3 kind of scenarios we need to be aware of. Now if we the best kind of scenario so we already look for opportunity होइन opportunity create हुने scenario चाहिँ कस्तो हुन्छ भन्दाखेरि if this mutual fund would somewhat consolidate in the terms of volume and decrease हुने अथवा consolidate हुन थाल्यो भने volume चाहिँ we can see the next opportunity being built up around this region to this lower region होइन त्यसले गर्दाखेरि चाहिँ नाइस यो हाम्रो अपसाइडको टार्गेट जुन छ त्यसलाई पनि क्याप्चर गर्नु चाहिँ we might be able to participate in that opportunity. So talking on the basis of opportunity, that would be a favorable scenario that we want to see in this mutual fund sector. And finally हाम्रो होटल सेक्टर पनि हेरिहालौँ Okay, hotels and finance sector is also remaining. Now, hotel sector मा चाहिँ के देखिन्छ भन्दाखेरि some kind of demand is starting to come in. यहाँनिर चाहिँ हाम्रो स्टिल हाम्रो सप्लाईको क्यान्डल चाहिँ यस्तो देखिरहेको छ होइन यो लेभलतिर चाहिँ सप्लाई देखिरहेको छ बट स्टिल वी क्यान सी सम भोल्युम स्टार्टिङ टु पिकअप त्यो हुँदाखेरि के छ भन्दाखेरि एभ्री टाइम यो भोल्युम स्टार्ट टु पिकअप हुन्छ होइन एउटा त्यसपछि चाहिँ सम काइन्ड अफ एउटा मुभमेन्ट चाहिँ मार्केटमा क्रिएट भएको देखिन्छ currently volumes is strong towards the supply side. If the supply volume could not work well in the market, then if the supply volume चाहिँ एउटा राम्रोसँग काम गर्न नसक्ने हो भने इफ यो सप्लाई भोल्युमलाई ब्रेक गर्नको लागि राम्रो एउटा डिमान्ड भोल्युम यो सप्लाई खालको रिजनलाई ब्रेक गर्दै एउटा राम्रो भोल्युम आउँछ भने चाहिँ वी क्यान स्टार्ट लुकिङ इन्टु दिस होटल सेक्टर फर दि नेक्स्ट मुभ एज वेल त्यसले गर्दाखेरि चाहिँ अलरेडी नाउ वाइ दिस इफ वी से द्याट वाइ यो यस्तो यो डिमान्ड ग्रेजुअली अब यो जस्तै हाम्रो यो इन्गल्फिङ क्यान्डल फर्म गरेको छ यो हाम्रो जुन छ यो म्यासिभ यो इन्क्रिज भएको रिजन छ त्यहाँ म्यासिभ भोल्युम पनि आएको थियो होइन दिस क्यान्डल हेज वर्क एज इन्गल्फिङ फर दिस प्रिभियस जुन हाम्रो रिजनहरू थियो जुन हाम्रो प्रिभियस क्यान्डलहरू थियो विच हेज बिन एक्जिस्टिङ फर विक्स होइन त्यो क्यान्डललाई सबैलाई इन्गल्फ गरेको छ
एन्ड यो त्यसपछिको रिलेटिभली हाम्रो सप्लाई किन आएको छ भन्दाखेरि यो जुन हाम्रो म्यासिभ मुभ भयो नि, यो हाम्रो जुन प्रिभियस रिजनमा चाहिँ एकुमुलेसन भइरहेको थियो, यो रिजनमा हाम्रो जुन एकुमुलेसन भइरहेको थियो, यो सप्लाई आउनु चाहिँ तिनीहरूको त्यो प्रोफिट टेकिङले गर्दा हो। न भनेको जहाँ चाहिँ अब यो जस्तै प्रोफिट टेकिङ लेभल चाहिँ इन्ड हुने हो भने चाहिँ अलरेडी दिस फर्स्ट इन्डिकेसन चाहिँ यो हाम्रो अलरेडी यो उसको छ, हाम्रो यो म्यासिभ यो क्यान्डलको अलरेडी इन्डिकेसन छ। नाउ इट इज प्रिपेरिङ मुभ टुवर्ड्स दि हायर साइड भनेर हाम्रो जुन यो विकनेस देखिएको छ फलोइङ डेजमा चाहिँ, त्यो चाहिँ प्रोफिट टेकिङले गर्दा हो। एन्ड नाउ इफ प्रोफिट टेकिङ चाहिँ ओभर भएर सम काइन्ड अफ एउटा डिमान्ड खालको स्ट्रङ्गर अथवा यो हाम्रो यस्तो यो खालको क्यान्डल फल हुन्छ भने चाहिँ एउटा लङ विक भएको क्यान्डल टुवर्ड्स दि डाउन साइडवाला त्यो यस्तो डाउन साइड विक भएको क्यान्डल फर्म हुन्छ, अथवा यो अपसाइड र लोवर साइड चाहिँ टोटल्ली बडी विथ नो विक्स, लेस टु नो विक्स खालको एउटा क्यान्डल फर्म हुन्छ भने चाहिँ वी क्यान इन्टर इन्टु दिस होटल सेक्टर फर दि नेक्स्ट यो यस्तै खालको मुभको लागि चाहिँ वी क्यान इन्टर इन्टु दिस होटल सेक्टर एज वेल. सो आई थिङ्क वी हेभ आइडेन्टिफाइड 4 to 5 potential sectors for this weeks already. Now फाइनेन्स सेक्टर चाहिँ फाइनेन्समै एरिया हो। फाइनेन्स चाहिँ एउटा एक्सट्रिम लेभलको एउटा जुन यो रिजन छ त्यसमा गइसकेको छ, एन्ड सम काइन्ड अफ विकनेस अलरेडी सिन अब्जर्भ हियर। एन्ड अपार्ट फ्रम द्याट इफ इज प्रिभियस ट्रेन्डहरू हेर्ने हो भने चाहिँ त्यस्तो खालको एउटा म्यासिभ एउटा मुभ चाहिँ खासै देखिएको थिएन। यो जस्तै प्रिभियस चाहिँ के अहिले मार्केटमा यस्तो धेरै कन्फिडेन्स छ कि यो फाइनेन्स सेक्टरमा चाहिँ के छ भन्दाखेरि इम्पल्स हुनेसितै करेक्सन, त्यो सप्लाई करेक्सन, सप्लाई हुँदै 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 त्यस्तो खासै मुभ क्रिएट गर्न सकेको थिएन। यस्तो यो इम्पल्स जति पनि हुन्छ, बट फलोइङ यो हाम्रो यो जुन सेसन छ यहाँ चाहिँ म्यासिभ एउटा इम्पल्स मात्रै देखिएको थियो, एन्ड त्यसमा चाहिँ अब करेक्सन देखेको छैन। बट इफ यु सी यो भोल्युम चाहिँ के छ भन्दाखेरि यो एउटा म्याक्स लेभलको पिक फर्म गरिसकेको छ, एन्ड यो भोल्युम चाहिँ अलरेडी स्टार्टिङ टु सिफ्ट टुवर्ड्स दि लोवर साइड, त्यो हुँदाखेरि भोल्युम चाहिँ एउटा इन्ट्रेस्ट चाहिँ घट्न थालिसकेको छ। एन्ड यो लास्ट क्यान्डलमा पनि सम काइन्ड अफ सप्लाई यो अप साइडबाट चाहिँ सप्लाई देखिएको छ। सो दिस वुड बी अल्टिमेटली होल्डिङ वुड बी फाइन, आफ्नो स्ट्राटेजीमा भर पर्छ। बट हाम्रो इन्डिकेसनले चाहिँ के देखाउँछ भन्दाखेरि इट वुड बी अ गुड टाइम टु एक्जिट अथवा टेक प्रफिट इफ यो लेभलमा छ भने चाहिँ इट वुड बी अ गुड टाइम टु टेक प्रफिट भन्ने चाहिँ यो फाइनेन्स सेक्टरमा देखिन्छ। सो फाइनेन्स सेक्टरबाट एक्जिट गर्नुपर्ने छ, डेभलपमेन्ट ब्याङ्कबाट पनि एक्जिटै हो, अनि माइक्रो फाइनेन्स एक्जिट छ। वेयरएज अब हाम्रो होटेल्स, हाइड्रो पावर, ब्याङ्किङ सेक्टरहरूमा चाहिँ एउटा इन्ट्रीको एउटा रिजन फर्म भएको छ। सो द्याट वुड बी फर दिस विक। अरू चाहिँ खासै इम्पोर्टेन्ट त्यस्तो देखिनु। म्युचुअल फन्डमा पनि एउटा इन्ट्री अथवा एक्जिट के गर्ने भन्ने कुरा जस्तो छ त्यसमा पनि, होइन। नन लाइफमा पनि एक्जिट सम काइन्ड अफ सिनेरियो देखाएको थियो जस्तो लाग्छ, लाइफ इन्सुरेन्समा पनि सम काइन्ड अफ सिमिलर सिनेरियो। ओके, द्याट वुड बी फर दिस विक। यो विकको लागि छ, एन्ड बेस्ट फोकस चाहिँ अहिले विकको के को लागि दिनुपर्छ, इफ समन इज लुकिङ टु इन्ट्री देन द्याट वुड बी हाइड्रो पावर फर्स्ट, होटेल्स सेकेन्ड, अर लेट्स से ब्याङ्किङ सेकेन्ड, एन्ड होटेल्स थर्ड। यो तिनवटा रिजन चाहिँ डिपली हेर्नुपर्छ। एन्ड अल्सो म्यानुफ्याक्चरिङ सेक्टर, 4 सेक्टर्स चाहिँ we need to observe closely for this week. So saying that, I would like to conclude this video for this week. Till then, take care.